गाइस हामी त कुलेखानी जादै छौ हाम्रो सुजन बोस बाइक चलाइरहनु भएको छ मजाले अब हामी चाहिँ बर्खुमा पुग्यौँ बर्खुबाट राइट लागेर जानु पर्यो कुलेखानी चाहिँ होइन म फुल भिडियो बनाउँछु कुलेखानीको बर्खुबाट यता कलङ्कीबाट आउँदा राइट यता एकान्तपुरबाट आउँदा लेफ्ट लागेर बर्खुबाट जानु पर्यो अगाडि लगभग हामी 2.5 घन्टामा पुग्ने टार्गेट छ कति टाइममा पुग्छ हेरौँ है हामी चाहिँ चोबार पुग्यौँ चोबार हामी लगभग 4-5 मिनटमा पुग्यौँ बल्कुबाट चोबारको रोड एकदम बवाल छ रमाइलो छ हाम्रो बोस चाहिँ फेरि राइडरै हो खतरा राइड गरिदिन्छ अन्त बोस खाने जाने बाटोहरू पनि रमाइलो छ है गाइस एकदमै धेरै माथि चाहिँ बच्चाको होटेलहरू पनि छ चोबारमा गाइस यता चाहिँ हुपल्यान्ड स्विमिङ गर्नको लागि फेमस नै छ चोबरको हुपल्यान्ड होइन अहिले फर्किँदा स्विमिङ गर्ने हो बोस एकदम रमाइलो छ अगाडि टौरा पनि एकदमै रमाइलो छ होइन टौराको म एक राउन्ड भिडियो चाहिँ 1-2 मिनटको भिडियो चाहिँ म देखाउँछु तपाईँहरू कुलेखानी जाँदाखेरि चाहिँ टौराको इन्जोय चाहिँ लिन नभुल्नु होला दामी छ टौरा पनि गाइस यता कुलेखानी जाँदा चाहिँ टौदा घुमाउ घुम्नको लागि चाहिँ नछुटाउनु होला ट्याक्सीको 50 रुपियाँ मोटरसाइकलको प्रति घन्टा 25 रुपियाँ लाग्ने रहेछ यो चाहिँ पार्किङ भयो होइन उता चाहिँ टिकट काटेर जानुपर्छ म चाहिँ कुलेखानी जान लागेको भएर टिकट काट्दिनँ मैले चाहिँ यो टौदाको बिचको भ्यू तपाईँहरूलाई देखाइदिन मात्रै लागेको हो देख्न सक्नुहुन्छ रेस्टुरेन्टहरू एकदम राम्रो राम्रो खुलेको छ यहाँ टौदामा अहिले ल हेर्नु त भ्यू साँच्चीकै एकदमै रमाइलो छ यताबाट चाहिँ टिकट काटेर जान सकिन्छ अहिले हामी चाहिँ अलि रसमा भएर टिकट काटेर घुम्ने फुर्सद छैन यो चाहिँ एकदम स्विट एन्ड सर्ट क्लिप राखेको हो मैले टौदाको है रमाइलो छ एकदम टौदा हाम्रो सुजन बोस चाहिँ पैसा निकालेर आउनुभयो बोस कति निकाल्नु भयो पैसा ल ठिक छ बोस र म दुईजना मात्रै जान लागेको हो हामी अब यहाँ टौदाबाट निस्किन्छौँ म बस्छौँ माछा खानुपर्छ माछा त खानु परिहाल्यो नि जस्तै बनाएर खानुपर्छ माछा त बोस हामी चौधबाट अगाडि गयौँ अगाडि चौधबाट अब फर्किङ हामी चौधबाट कति मिनट 15 मिनटमा पुगिन्छ पुगिन्छ 15 मिनटमा अनि त्यसपछि हाम्रो कुलेखानीको यात्रा हुन्छ कुलेखानी जान चाहिँ यता दक्षिणकालीतिरबाट नि तल्लो बाटो नि जान मिल्छ तर तलको बाटो अलिकति नराम्रो धेरै अब सुमो गाडीहरू हिँड्ने भएर गाह्रो छ त्यो भएर माथिबाटै जान्छौँ हामी दक्षिणकाली दक्षिणकाली लाग्यौँ अब हामी र हामी दक्षिणकालीको यात्रा सुरु गऱ्यौँ बाटो एकदमै रमाइलो छ आनन्द पिस इन्भाइरोमेन्ट जङ्गल पनि खत्रै देखिन्छ अहिले चाहिँ दामी पिस भएको रहेछ दक्षिणकालीको बाटो अस्ति हामी आउँदा चाहिँ त्यस्तो पिस थिएन हामी शेष नारायण आइपुग्यौँ गाई दक्षिणकालीभन्दा 4-5 मिनट यता
यो चाहिँ चारवटा नारायणहरु मध्ये एउटा नारायण हो यो चाहिँ एकदम फेमस पनि छ शेष नारायण इचाङ्गु नारायण विशङ्कु नारायण शेष नारायण र चाङ्गु नारायण चारवटा नारायण हो यो चाहिँ दक्षिणकाली निर पर्छ यो चाहिँ शेष नारायण हो अनि भक्तजन उठ्दै घुम्छो लाग्छ शेष नारायणमा पनि काली बजार दक्षिणकाली बजार यहाँबाट सुरु हो बस दक्षिणकाली बजार अब सुरु भयो आउँदा फेरि लाइसेन्सहरू बिलबुकहरू चाहिँ हालेर आउनु होला बेलुका अहिले चेकिङ नभयो भने बेलुकामा चाहिँ यो पुलिस बिटनिर चाहिँ यहाँ चेक हुन्छ बेलुका यहाँनिर चाहिँ चेकिङहरू भइरहेको देखिन्छ अस्ति नै हामी जाँदा आउँदा फर्किँदा पनि चेक भइरहेको थियो माथिबाट बस अब हामी दक्षिणकालीको बाटो छोडेर हामी यो बाटो लाग्छौँ दक्षिणकाली जाने बाटो चाहिँ यो भयो हामी राइटतिर लाग लेफ्टतिर लाग्दैनौँ हामी राइटतिर लाग्छौँ राइटतिर यो बाटोबाट जान्छौँ हामी तपाईँले मेरो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई कुलेखानी जानको लागि सजिलो पनि हुन्छ है बटा कुदाउनलाई चाहिँ टिप्परमै आउनु पऱ्यो होइन त बस यो बाटो नत्र चाहिँ बाइकलाई चाहिँ समस्या छैन अब कारहरूमा आउने भने चाहिँ अलिक चाँडै आउनु पऱ्यो तपाईँहरू हामी चाहिँ लगभग 12:30 बजी निस्क्यौँ बल्खुबाट 2 बजी पुग्ने टार्गेट हो कुलेखानी हेरौँ कारहरूमा आउनु छ यताउता छ भने चाहिँ तपाईँहरू चाँडै आउनुपर्छ बाइकलाई चाहिँ खासै समस्या हुँदैन यो बाटो गाडीहरूलाई चाहिँ समस्या नै हुन्छ किनभने स्पिड कुदाउनु मिल्दैन तर पानी पर्दा त त्यति सजिलो चाहिँ छैन बसेर यहाँ पानी पऱ्यो भने चाहिँ एकदमै गाह्रो छ यो बाटो हेर न अब यो बाटो त पुरै चिप्लिहाल्छ नि तिम्रो पानी पर्दाखेरि त आज चाहिँ अलिकति घाम लाग्यो सुक्यो भएर सजिलो भयो हामीलाई नत्र त गाह्रो छ ब्रो यो बाटो अब पानी परेर सुकिसक्यो क्या नत्र त यो हिउँमा त तिम्रो त टायर त स्लिप भइहाल्छ नि फेरि एकदम राम्रोसँग है बस बाटो त ठाउँ ठाउँमा चाहिँ अलिक नराम्रो नै रहेछ चिप्लिन सक्ने सम्भावना बस सम्भावना 1 इन्च पनि छैन यस्तोमा चिप्लिनु बस म छु नि पछाडि डङरङै बनाउने टिकटकमा हालिदिने डङरङै बनाएर बजाऊ बस यो छेत्री हो माकुरीले कतालाई पढाएन पढाएन है ल ल ल मिलाएर चलाउनु पऱ्यो अलिअलि हल्का फुल्का बाटो त बाबु एक नम्बरी रहेछ नि त कुलेखानी बाटो त रहेछ सबै बनाएर चाहिँ एउटा बढाएर चाहिँ तर यो पिच गरेपछि चाहिँ बवाल हुन्छ एक लटर है त्यति सजिलो चाहिँ छैन बोस् ल ल ल ल ल ल ल ल ल बिस्तारै हिँड छ्याप्नु भएन बर्बाद हुन्छ हिँड छ्याप्यो भने त फेरि हजुर हुमाने भन्ज्याङबाट चाहिँ काठमाडौँ भ्यू राम्रो देखिने रहेछ हामी 35 मिनट जतिमा यता फर्फिङबाट हुमाने भन्ज्याङ आइपुग्यौँ यो चाहिँ हुमानेबाट देखिने भ्यू हो एकदम रमाइलो छ है बाटो चाहिँ सबै कच्ची नै रहेछ पिच छैन अहिलेसम्म पिच देखेको छैन हुमाने भन्ज्याङसम्म हाम्रो बोस काठमाडौँ भ्यू लिइरहेको छ बोस एकचोटि हात हल्लाइदिनु पऱ्यो ल ठिक छ दामी दामी यहाँबाट खत्रै देख्दो रहेछ यार छर्लक्क ल सही देखिया छ हामी घुम्ती खाजा गरौँ हुमाने भन्ज्याङबाट अब दक्षिणकालीको यत्रातिर लागियो फेरि भिडियो जति जम्मै आकाशतिर निकाल्ला नि केटो हेर्दाखेरि छैन नारायण काजी कुलेखानी 16 किलोमिटर ए टाइम लाग्दैन अब बस 16 किलोमिटर भने त अब हामी 45 मिनट बस गजब ए गजब पनि लाग्नु पऱ्यो नि त ए बोस हाम्रो बाइक त कडा पो छ त है म त बिर्सिरह तिमीलाई त बरु हान्दैनौ बिस्तारै कुदाइरहेको छु मैले अगाडि चाहिँ पिठै बनाउँछ
डुक बाइकको सबैभन्दा नराम्रो भने चाहिँ हिलो हिलो थियो नि अरु कुनै कुरामा केही पनि तिम्रो दिन मिल्दैन प्रब्लम छ भन्ने मिल्दैन यो हिलो छ्याप्नी चाहिँ बर्खामा त होला सुनु होला भाइहरु पुरै जंगल रेसमा होला यो होनी सिंगर दाजुलाई हल्का हर्न बजाएर चाहिँ सानै गइदिनु त बेसी उडा आइपुरा माटै छोड्दैन नि त भाइ यार भाइले पनि पेला पेलै गर्छन् त यार सुमो त यार त्यो यार यता धादिङ मलेउको राजमार्ग भन्दा नि बढी घुमाउरो छ है क्या हो कति धेरै हो रिङ्गटै लाग्यो नि यार रमाइलो हाम्रो गाउँमा बनाएको घर जस्तै रहेछ बस अब 10 मिनट हो बस ल उतै त हो नि अब अन्तिम देखेर ठाउँ हो अब आइपुग्नु होला यति ठाउँमा आउनलाई नि बोस र मेरो पुरै चाहिँ ढाबुताकै कथा भएको थियो नि त अहिलेदेखि हो त यो कुलेखानी दुई ल आइसक्यो बस 1.5 घन्टामा हामी कुलेखानी पुग्यौँ होइन त हेर्दा त डर लाग्दो नि छ नि हेर के गरे हेर न के गरे हेर हो यस्तो त्यही माथि अहिले चाहिँ तिम्रो अलिकति डर जस्तो किन देखिँदैन रहेछ भने यो झारहरू पलाएर क्या बाट गयो भने चाहिँ तिम्रो त्यही सुमोहरू आएर न भेटौँडा जाने बाटो ल अब यो हामी अलिकति तल्लोपट्टि जाउँ पहिला होइन कुलेखानीको यहीँ हो अब यो राइडतिर जाँदाखेरि चाहिँ हामी त माथि जाने क्या बोटिङ गर्न जाने ठाउँ हो पहिला हामी यतापट्टि घुमौँ न अहिले हामी माछा खाने घर चाहिँ यही हो बस यो त्यो हेयर चेन्ज भइसक्यो त हेर यही होला सायद पछाडिपट्टि ऊ पनि छ पहिला हामी थोरै तल जाउँ होइन हामी अब कुलेखानी पुग्यौँ यहाँबाट फोटो पनि खिचौँ ल यहाँ अघिबाट ड्याम त अनि खरानी छ त बोस यार पानी बर्खामा पनि त्यति साह्रो छैन त होस् पुरै तल छ त अनि है चाहिँ कत्रै रमाइलो हुँदैछ मैले भने चाहिँ ऊ त्यहाँ ऊ आएको ऊ त्यो ढुङ्गा ऊ त्यो त्यहाँसम्म पुग्ने हो हजुर क्यामेरा क्यामेरा बन्द गरौँ ल बन्द गरौँ है सर भित्र यो आर्मी इलाका भएर ए ओके ओके यताको चाहिँ बिगौँ न त होइन रमाइलो छ नि ठाउँ प त्यति उपस यहाँ त्यही ढुङ्गाको रमाइलो भर मात्रै हो ल मेन घुम्ने यता होइन केटो पानी पऱ्यो भने चाहिँ हुन्छ पो फर्क्यौँ है उहाँ छ नि केही छैन त्यहाँबाट फर्क्यौँ केटो माथि जाउँ त्यही भएर अब त हामी माथितिर जानु परिहाल्यो नि
अब हामी मेन ठाउँतिर जाने हो क्या पानी पर्ला जस्तो भयो नि त यता रोकेर कामै छैन त्यो त यति यति हेरेर हेरौँ भनेर मात्रै आयो क्या यो ठाउँमा चाहिँ भिडियोहरू बनाउन दिनु हुँदैन हाम्रो आर्मी दाइहरूले मेरो चाहिँ सानो क्लिप भएको रहेछ है ओ गाइस हामी चाहिँ कुलेखानी त्यही भएर मैले अपलोड गराइदिएको मात्रै हो अब होस् कस्तो छ कुलेखानी एकचोटि भन्नु त दुईजना मात्रै आएको हामी चाहिँ कुलेखानी रमाइलो लाग्यो अलिक बर्खा टाइम भए भएर आउँदाखेरि चाहिँ बाटो अलिअलि हिलो रहेछ नत्र सबै कुरा ठिकै छ भनौँ होइन ड्याम यहाँबाट स्टार्ट हुन्छ ड्याम चाहिँ अब हामीले स्टार्टिङ पोइन्टदेखि फोकस गरिरहेको छौँ अब माथि माथि कस्तो छ त्यो पनि अपडेट गराइहाल्छौँ सुधन बोस् सुधन बोस् पेसेन्टले लुकाउनु पऱ्यो पेट हल्का हल्का भित्र हाल्नु सही हो यो चाहिँ कुलेखाने यहाँबाट उता चाहिँ भिडियो लिन पाइँदैन आर्मी दाईहरूले भिडियो लिनलाई एकदम मनाई गर्नुभएको छ हाम्रो सुजन सर हामी डेढ घन्टामा बल्खुदेखि आइपुग्यौँ बाटो बिग्रिए पनि डेढ घन्टामा चाहिँ मजाले आइपुग्ने रहेछ हामी 11:30 बजे अलिक ढिलो बल्खुबाट निस्केको थियौँ यो चाहिँ स्टार्टिङ पोइन्ट हो कुलेखानीको अब हामी यहाँबाट माथि बोटिङ गर्न मिल्छ कि मिल्दैन थाहा छैन अब माथि गएर थाहा हुन्छ स्टार्टिङ पोइन्टमा चाहिँ यस्तो छ सुजन सर अब माथि जाउँ है त हामी यहाँबाट ल रमाइलो छ गाइस ल अब चाहिँ हामी यहाँ तलबाट बाइकमा फेरि माथि ट्राभल गर्न लागिरहेको छौँ बोटिङ ऊ बोटिङ त ऊ यहीँबाट छ जस्तो छ त बोसु पहिला माथि पुगौँ है माथि पुगौँ अब पानी परेन यताउता भएन भने बनाउँ अब कस्तो गोदावरी यस्तै रहेछ बोसे त गाइस कुलेखानी आउनु पऱ्यो है कुलेखानी घुम्नलाई एकदम रमाइलो छ पानीको सतह चाहिँ अलिकति घटेकै हो अहिले कम नै हो है त्यही पनि एकदम रमाइलो छ बस होइन यहाँबाट एउटा भिडियो दिनुपर्छ बस सर हेर त अनि भिडियो चाहिएको नि यस्तो दामी ठाउँसँग नि भिडियो चाहिएन त यहाँबाट एउटा माथिसम्म त पानी नै छैन जस्तो छ कि खतम छ खतम पानीको सतह ल यो चाहिँ कुलेखानीको माथिबाट देखिएको भ्यू हो होइन यस्तो छ सफा छ है अब हामी चाहिँ एकदम माथिसम्म जान्छौँ पानी सफा छ माथि अब बोटिङ हान्नुपर्छ भनेको अब बोटिङ अहिले छ कि छैन थाहा छैन अब बोटिङ रहेछ भने चाहिँ बोटिङ गराउने माथि माथि थियो पहिला चाहिँ अब अहिले के छ अब गएपछि थाहा हुन्छ हेरौँ है एकदम रमाइलो छ त्यो कुलेखानी आउन सक्नुहुन्छ तपाईँहरू अब हामी सकेसम्म त्यहाँ माथि भेरेटार पनि जान्छौँ है निस्कौँ बस् ल यहाँबाट एउटा भ्यू लिगौँ भनेर मात्रै हो बस पानी पर्न लाजाउँ उता देख्नु पर्दैन नाच्थ्यौँ न धेरै गयो तल्लोपट्टि पुगेला के बालै हो र हामीलाई के त मेरै गइन्छ नि सातो पुग्नु पऱ्यो त भएन नि ऊ बोटिङ गर्ने ठाउँमा रे केटो ल हेँडा जाऊँ हेँडा गरौँ बोटो माथिर छैन क्या मेरो विचार त्यो अहिले बोटिङ गर्ने ठाउँमा हेँडा बनाएको होइन अब हामी चाहिँ बोटिङ गर्न गइरहेको छौँ बोटिङ गर्ने ठाउँ भनेर यहाँ लेखिएको छ टिकट टिन कता होला बाइक कहाँ राखिदिनुहोस् बाइक यहाँ राखेर चाहिँ हामी कता हो त्यो टिकट लिनु तलै हो तल लिने भयो तलै जाउँ न त यो दाइलाई थाहा होला नि हजुर टिकट लिने माथि कि तल हो थाहा छ तलै हो तलै जाउँ बस बाइक लिएर जाउँ तल त नि बाइक लिएर तलतिर ल बाइक पार्किङ पनि दामी ठाउँमा गरियो होइन पानी पऱ्यो यार पारीतिर केटो ऊ हेर न अगाडितिर पानी पऱ्यो ए बोट भन्नु खोजेको के हो त तलै पैसातिर तलै गर्ने हो र टिकट लिनु पर्दैन ए अँ ल जाउँ बस कुदिहाल्नु पऱ्यो बस हजुर
life jacket nahi hola ni kaha huncha le lo guys I'm boating garni thamma chhau esto chha yaha ko view chai Kulekhani ko ekdam ramaile chha hai ta boating garna ko lagi chha aile yo thau rai chha maile tapailai dekha pani thi boating garle yaha bata garne hamle pani padre bhai ra chha Life jacket lana porcha mathi bada ki yahi aao yahi cha ish sangro sangro bato sangro la dui jana aba ta boating garna janu ho aba hami pani साथी र म दुई जना मात्रै गर्छौ माछाको लागि होला यो बल्छी ए कडा ल उता त पानी परिरा छ बर्खाको टाइम भयो हल्का छिटा त यहाँ पनि आछ अब पानी नपर्दै त हुने हो हाम्रो बोस माथिबाट आउँदै छ लाइफ ज्याकेट पनि यहीँ नि र लिनि रहेछ पैसा पनि दाइहरुलाई यही बोटिङ गरेर है बुझाउने रहेछ अब हामी अर्को बोटलाई चाहिँ वेट गर्छौँ हामीले अब त्यो दाइलाई वेट गर्नुपर्छ त्यहाँ पानी पर्यो पानी पर्यो पानी पर्यो मैले छ एकदम मी कुलेखानी बोटिङ गराउने ठाउँमा अहिले अहिले हामी दाइलाई पुरेर बसिरहेको छौँ बोस र म यता पुग्यौँ ठाउँ एकदम रमाइलो छ पारी पानी पऱ्यो हामी अब उता त्यहाँ बोटिङ गरेर आइरहनु भए त भएको दाइलाई वेट गरिरहेको छौँ बोस के फोटो बनाउनु पऱ्यो फोटो हान्नु पऱ्यो बोसको मैले फोटो ए ल सही हो अनि खिच्नु पऱ्यो नि त यतिको त कुलेखानीनिर आइपुग्यौँ हामी अहिले एकदम खतरा छ भ्यू गाइज है नि हाम्रो बोस अब साथीहरू मिलेर ग्रुपमा आउन अझै साह्रै रमाइलो अब हामी चाहिँ त्यहाँ दाइलाई उडिरहेको छौँ दाइले चाहिँ हामी चाहिँ हतारमा दुईजना मात्र आइयो अब अर्कोचोटि चाहिँ ग्रुपमा आउने प्लान छ हामीले गर्ने ट्राउ होला दाजु हामीले गर्न मिल्छ होइन अब लौ न एकदम सर्ट एन्ड स्विटवाला गराउनु पऱ्यो बिस्तारै बिस्तारै ल बस यता लाउँ त अब म पनि लाउँछु अर्को ज्याकेट लगाएर के हो ज्याकेट त अलि गोली छ त ज्याकेट अलिक राम्रो खाले छैन बस पखाइदिनु एकजना डोरीसम्म मात्रै एकजना चढ्ने हो तपाईँ कति गर्ने भन्नु 320 वाला नहोस् नि त्यो होइन हजुर अर्को त 600 है 320 एकाउन्ट सर्लक बनाइदिनुहोस् भाइ जब दुईवटा रेट रहेछ हाम्रो है एउटा अलि लङ टर्म गर्नलाई चाहिँ लोपस त्योसम्म त लङ टर्म गर्न चाहिँ 600 सर्ट गर्न चाहिँ 300 हामी चाहिँ 300 प्याकेजमा बस्यौँ 320 20 पनि छुट्यो फेरि बस समात अलि राम्रो समात है त्यही प्याकेजमा 320 कहाँ सम्बन्ध है दाइले पुरै घुमाइदिनुहुन्छ क्या हामीलाई अब ग्राउन्ड मजाले घुमाइदिनु न लोपस जाऊ तिमी बिचमा बस्छ म यता बस्छु के पख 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 ओ बस ल ए रमाइलो ल हाम्रो अब बोटिङ सुरु भयो एकदम रमाइलो छ कुलेखानी चारैतिर जङ्गलले घेरिएको एकदम चारैतिर हजुर ढाक्छ त नि माथिसम्म पुग्छ अहिले चाहिँ घटे हो क्या लेभल त्यही भएर मैले तिमीलाई भने नि त बोस हेर्नु रमाइलो छ एकदम
हेर न यो उ त त्यो उ देखे यो के भन्छ ढुङ्गाहरु देखे ठामसम्म त सबै पानी त हो नि भनेसी त दाइ अहिले त 50 तोबे रा त 70 80 100 मिटरै हुन्छ के है 97 मिटर सम्म छ आमा त अनि हुन्छ दाइ हुन्छ धन्यवाद मेरो दाइ चारै तिर जंगलको बीचमा कुलेखाने ड्याम मा बोटिङ गर्दै हाम्रो सुदन सर र म रमाइलो भइरा छ गाइस हामी चाहिँ कुलेखानीको ड्यामको बीचमा एकदम रमाइलो तरिकाले बोटिङ गर्दै छौ मेरो साथी सुदन र म हामी चाहिँ 320 को प्याकेज लिएर दाइले अलिकति बढी नै गराइदिनु भयो 320 र 600 को प्याकेज रहेछ दुईवटा अहिले माथि तिर चाहिँ काही पनि नहुने रहेछ त्यही भएर हामीले चाहिँ अब तल एक ठाउँमा मात्रै हुने भएर हामीले यही तल चुज गरेर हामीले बोटिङ गरिरहेको छौँ काठमाडौँबाट त्यही 35-40 किलोमिटर हो हामी 1:30 बजे निस्केर 1:15 जति भनेको 1.5 घन्टा जतिमा चाहिँ आनन्दसँग आइपुग्न सकिन्छ कुलेखानी ड्याम अहिले पानीको लेभल चाहिँ अलिकति कम भएर छ यहाँ त अहिले भन्नुहुन्थ्यो अहिले धेरै भए बेलामा चाहिँ 95 मिटरसम्म गहिरो थियो अहिले चाहिँ त्यही 40-45 मिटर गहिरो होला भन्दै हुनुहुन्छ अहिले एकदम रमाइलो छ चारैतिर जङ्गलले घेरिएको बिचमा चाहिँ ड्याममा बोटिङ गर्नको आनन्द छुट्टै छ कुलेखानीमा बस एकचोटि यो सर्लक्क देखाउँ त 0.5 खिचेर देखाउँ त एकदम दामी देखिन्छ 0.5 चाहिँ यो भ्यूहरू खतरा देखिन्छ क्या दामी देखिन्छ तपाईँहरू पनि आउन सक्नुहुन्छ साथीसँग हामी चाहिँ दुईजना मात्रै आएको छौँ अरू साथीहरूलाई पनि भनेको थियौँ अरू साथीहरूको चाहिँ मिलेन त्यही भएर हामीले चाहिँ दुईजना मात्रै आउने तय गरेर 11:30 बजे काठमाडौँबाट निस्केर अहिले चाहिँ हामी बोटिङ गर्दैछौँ अब हामी माथि यता भेडेटार कति टाइम लाग्छ त यता माथि यहाँबाट 6 किलोमिटर 6 किलोमिटर हो अब त्यहाँ भेडेटार जाने प्लान छ यो चितलाङ चाहिँ कता हो त चितलाङ यतै होइन त्यहीँ भएर जानुपर्छ भनेको त्यहाँबाट भेडेटारबाट चितलाङ कति टाइम लाग्छ भेडेटार होइन भेडाफार्म भेडाफार्मबाट कति टाइम लाग्छ त्यहाँबाट 16 किलोमिटर यहाँबाट ओहो चितलाङ त टाढा रहेछ त बोस टाढा छ चितलाङ कहाँ छ चितलाङ यसो भने अब अर्को शनिबार चितलाङलाई पुऱ्याउँ भनौँ अर्को शनिबार चाहिँ चितलाङ जानु पर्ला चितलाङ तर कुलेखानी नै रमाइलो होला चितलाङमा स्पेसल चाहिँ के हो दाइ रिसोर्टहरूमा छ तपाईँको खास केही रिसोर्टहरू मात्रै हो भनेपछि कुलेखानी नै बेस्ट लाग्यो हामी त्यहाँ भेडेटारसम्म चाहिँ पुगौँ बस त्यहाँ चाहिँ राम्रो छ भेडेटार कि के अरे भेडा फार्म चाहिँ राम्रो छ त्यहाँ माथि अहिले हामी त्यहाँ माथिसम्म चाहिँ पुग्छौँ सुजन सरमा अहिले चाहिँ बोटिङ गर्दै जर बस अब हामी सकेर बोटिङ सकेर निस्किँदैछौँ कस्तो भयो बस बोटिङ ए एकदम रमाइलो भयो यार रमाइलो भयो मात्रै अब भेटेटार जाने होला नि माथि अब आना अब आनन्दले हिँड्दा भयो क्या पानी पनि समस्या भएन हामीले चाहिँ रमाइलो गऱ्यौँ नि त त्यति भएपछि कति बजी हामी 11:30 बजे निस्के माथि कति बजी 2 बजेर 11 मिनटसम्म खतरी रमाइलो गरिसक्यौँ बुझ्यो नि भनेपछि एकदम सर्ट एन्ड स्विट ट्रिप हुन्छ भेडा फार्मतिर जाँदै अब बोस चस्मा लगाएर हिरो भइरहेको अवस्थामा हुनुहुन्छ हाम्रो सुजन बोस फोटो हान्नुपर्छ है ल बोस ओके हेर्दा चाहिँ दामी आउँदो रहेछ बोस भिडियो हेर त हामी चाहिँ अब बोटिङ सकेर फोटो खिचेर बिस्तारै यहाँबाट उता भेडा फार्मतिर जान लागिरहेछौँ बोटिङ पनि भइरहेछ है हामीले पनि बोटिङ गरेर आयौँ यहाँ मजाले फोटो पनि खिच्यौँ एकदम राम्रो छ जङ्गलै जङ्गलको बिचमा कुलेखानी ड्याम एकदम रमाइलो गरी भएर यहाँबाट निस्किँदैछौँ हामी सुदन बोस हेलो अहिले चाहिँ बोट बोटिङ गर्नेहरूको सङ्ख्या चाहिँ धेरै कम भयो यार है त्यसरी बस्छ त उता क्यामेरा हो त्यस्तो गरेर बस्छ नि उता फुर्किनु पर्छ अब मासतिर गएर चिया खानुपर्छ कुलेखानीमा जिपलाइन पनि खुलेको रहेछ पहिला हामी आउँदा चाहिँ थिएन जिपलाइन अहिले चाहिँ यहाँ जिपलाइन भनेर पनि रहेछ जिपलाइन खोइ त कहाँबाट कहाँ त्यो नाम मात्रै जिपलाइन हो केटो बनाउने होला खोइ त अनि जिपलाइन
Kulekhani bada farm. Hey you guys. Jam na hidera hai na. Wah yahan iska kisi tarah samata jana pare ni bosa hai na. Pani parla jasto pani bhayo. Hami tya mathi nabhaikan aba talai bada farkin nichod garira chhau nikalira chhau. Susan sir photo khichni bhanirun bhayo ha. भेडा हेर्ने रहर थियो एउटा भेडा पनि हेरियो भेडा देखिनेन भेडा भेडा छ त बोस भेडा म भेडा नि देखाउँछु ओइ हाम्रो सुदन बोसले चाहिँ भेडा फार्ममा भेडै छैन भनिरा थियो भेडा नजिकबाट हेर्न पाइन जुम गरेर मजाले जुम गरेर हेरौ भेडा रमाइलो ठाउँ छ एकदम भेडा चोर पुग्यो अब हेलो सुदन सर एकदम रमाइलो छ भेडा चोरको दृश्य ग्रीनरी सबै This is a view, you can see it. Ramro Sekdom. Boss? Hey, boss, le bawal kis de chala photo. Dhanyabad, hamro boss le dhere dhere. Bheda ta line laar ine chha ta boss pari ta. Oil ta. Bheda inni ni line laar hota. Guli tarika line laar ine chha. Euta bheda ler jane ke. Ekdam ramaile chha. Ler jam na ta bheda ke bhara. Bheda phatai. Bye bye gardai aba hami. I'm going to go to the house. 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 I'm going
है बिस्तारे कटो ओ यहाँ भन्दा बिग्रिसक्यो चाहिँ के हो अहिले त मैले छेउबाट हालेको थिएँ नि त अघि मैले चलाएको थिएँ ए आमा हो बिस्तारै कटो बिस्तारै कुलेखानी घुम्न आउनेको भिड गाइस होइन तपाईँहरू पनि आउनु पऱ्यो अब चाहिँ हामी घुमिसकेर पहिलेदेखि माछा खाने ठाउँमा कुलेखानी कुन चाहिँ यसमा है क्या कटो यसमा छिरौँ त पहिला पहिला खाएको यसमा जस्तो लाग्यो होइन आउनुहोस् हौ त्यो माछा कसरी कसरी हो ट्राउट माछा हो त्यो चाहिँ यो कसरी कसरी यो माछाहरू प्लेटको यो एउटै हो हामी कहाँ यहाँ क्युआर स्क्वान चाहिँ हुन्छ हुँदैन हुन्छ है अरू के को कुन छ माछाहरू बुस्का है खाने हो हुन्छ खाजा सेट भेज खाजा सेट झोलालाई माछा फ्राई माछा जुवारको खाजा सेट अब हामी कुलेखानीबाट खाजा खाइसकेर पानी पऱ्यो त बोस हल्का काठमाडौँदेखि लगाएर छौँ हामीले चाहिँ के हो यो परेली होटल एन्ड खाजा घरमा खाजा खायौँ माछाहरू माछा चाहिँ अलिकति महँगै लाग्यो प्लेटको 300 पिस भनेको धेरै महँगो हो माछा चाहिँ खाजा सेट चाहिँ ठिकै हो भेज खाजा सेट 180 रहेछ ल गाइस अब हामी अर्को ठाउँ भेट्न जाँदा अर्को ठाउँमा भेटौँ ल अहिले चाहिँ हाम्रो अब कुलेखानीको चाहिँ यो पछाऱ्यो केटा पछाऱ्यो यत्रै सिधी केटा जात्रा बनाइहाल्यो नि मलाई यतोमा हिँडाएर बिस्तारै बिस्तारै चिप्लो छ चिप्लो बाटो केटो यहाँ त हिँड्दैमा चिप्लेर आएको त छ हौ यहाँ त हिँड हिँड बिस्तारै उतैसम्म हिँड उतै एकदम चिप्लो छ बिस्तारै एकदम बिस्तारै चलाऊ